हेलो गाइज, वेलकम ब्याक टु माई न्यू भिडियो। म चाहिँ आज बिहानै 6 बजे उठेर अलिअलि खाजा खाएर चाहिँ आली लगाउनको लागि जाँदैछु। आज रोपाइ छ आकासे खेतमा, अनि म चाहिँ आली लगाउनको लागि जाँदैछु। म यहीँ लाठे होइन, म मात्रै हो। दाजुलाई चाहिँ बिउ काट्न पठाएर म चाहिँ जाँदैछु। बिहानै भए पनि 6:30 जति भइरहेछ, तै पनि काम चाहिँ टन्टलापुर लागिसके। म चाहिँ खेतमा आइपुगेँ, ड्याडी चाहिँ जोत्दै हुनुहुन्छ। अब म चाहिँ आली लगाउँछु। ठुला ठुला चौर छन् नि त, ठुला ठुला चौर छन् खेत भनेर ड्याडी चाहिँ जोतिराख्नु भएको छ। म चाहिँ अब आली लगाउँछु, म मात्रै हो आली लगाउने। दाजुलाई चाहिँ बिउ काट्न पठाएको। आली भित्तो सब खुर्किसकेँ, आली लगाउने भित्तो खुर्किने गरिसकेँ। ड्याडीले चाहिँ एक सरो सबै जोतिसक्नु भएको छ। अब यहाँ चाहिँ डाफा मार्दै हुनुहुन्छ क्या। पछि एक सर म चाहिँ खाना खान जाँदैछु। बिहानै 6 बजेतिर खाजा खाएर आएको थिएँ नि त, अनि अब चाहिँ 9 बज्यो। अनि अब खाना खाएर आएर ड्याडीलाई अनि म दाँदै लगाउँछु, अनि ड्याडीलाई फेरि खाना पठाउँछु, अनि मिलेर गर्नुपर्ने हुन्छ नि त। म चाहिँ घर आइपुगेँ, अब खानासाना खाएर फेरि खेततिर जान्छु। म चाहिँ खाना खाइसकिओरि खेत पनि आइसकेँ, अब दाँदे लगाउँछु। दाजु चाहिँ दाँदे लगाउँदैछ, दाँदे लगाइरहेको छ। ड्याडी खाना खान जानुभयो नि त, अनि दाजु दाँदे लगाइरहेको छ। अब म दाँदे लगाउँछु, अब म दाँदे लगाउँछु। दाजुले पल्ला छेउबाट पुरेर ल्याउँछ, त्यस पछाडि म दाँदे लगाउँछु। आलीभित्र चाहिँ अघि गरेर आएको, अब खानासाना पनि खाइगयो। बिउ अहिले भर्खर बिउ लिएर आएँ, खाना खाएर यता खेत गएर बिउ पनि लिएर आएँ। अब यहाँ चाहिँ मेरो स्ट्यान्ड छ, यो चाहिँ भिडियो गर्ने स्ट्यान्ड हो। यो स्ट्यान्ड यहाँ टक्कै यसरी मोबाइल राख्ने गर्ने गर्दैछु, अनि दाजुले पल्ला छेउ पुऱ्याएर ल्याउँछ, अनि हेर म लाउँछु। सिमलको खेतमा पूजा गर्नलाई आएको छु। यहाँ चाहिँ हामीले रोपाइ गर्दाखेरि चाहिँ सबैले पूजा गर्नुपर्छ भनेर पूजा गर्नको लागि आएको छु। मैले चाहिँ चामल, हाम्रो यो रातो टिको चल्दैन नि त, जुठो छ, त्यही भएर यो चामल थोरै अलिअलि र बिउ रोप दिनुपर्ने अलिअलि।
मैले चाहिँ पुजेर पनि आइसकेँ। अब यसलाई चाहिँ गाबर लाउनु पर्ने हुन्छ। म चाहिँ धानबारीमा हिँड्दैछु। यो सिमलको फेदमा चाहिँ हामी यहाँ वरिपरि यहाँबाट यहाँ चाहिँ ठुलो मूल छ, मूल फुटेको त्यहाँ अटा रोपाइ गर्ने ठाउँ। अन्त यहाँ छेउछाउका चाहिँ सबैले पुज्नुपर्छ क्या, पुजेन भने के बाली नाश हुने त्यस्तो समस्या चाहिँ देखिन्छ। धानमा मस्त हिँड्दैछु। मैले चाहिँ पर पूजा गरिवरी यहाँ अब गोरुलाई टिको लाउन खोज्दैछु। गोरुले चाहिँ निधार पनि थाप्छन्। उधारोमा टिको नै लगाइसकेँ। उधारोमा टिको पछि यसलाई रोपाइसकिएपछि अब यिनीहरूलाई पोसिदिनुपर्छ। म चिसो खुट्टा यताउता पत्लाङ पुत्लुङ बनाएर बाबुसे गर्दैछु। बाबुसे नै सकियो, धान रोप्न पनि सुरु भयो। घाम चाहिँ मर्ने लागिरहेछन्, गर्मी थोरै छैन, पानी पनि छेउछेउमा नपुगेर बिजो भइरहेछ। कुलो खनेर पानी लानु पर्ने अवस्था छ। पानी नै खेतमा नपुगेर छेउमा चाहिँ कुलो खनेर पानी डोराउनु पर्ने अवस्था आइरहेछ। म चाहिँ यो आलीमा बसेको झन्डै एक घन्टा डेढ घन्टा भइसक्यो। जोतेर नि सकिँदैन, भित्तो खोकी अनि पानी पनि पहिला पुगेन। आलीलाई सबै सकिसकेँ। अब यहाँ झन्डै एक डेढ घन्टा भइसक्यो। जोतिन पनि अब थोरै तिन चार सिया बाँकी छ। अब त म यहाँ थोरै चाहिँ माटो नलाइ, आलीमा चाहिँ माटो नलाइकन बसिरहेको छु। आलु चाहिँ टक्कर लगाइसकेँ मैले, सबै ढाब्रे ढाब्रे लगाइरहेछु। आली नै लगाइरहेछु। यता सब आलु लगाएँ, भित्तो खुर्किएँ, जति सकिएन। म चाहिँ अब यहाँ थोरै यति थियो। यहाँ चाहिँ आली नलाइकन उभानामा बस्नका लागि बसिरहेछु। झन्डै एक डेढ घन्टा भइसक्यो, घामले पुरा डढाइसक्यो। त्यही पनि बसेको अल्छी पनि लागिसक्यो। अब दाँदै लाउनु थालिसकेको छ, उता जान्छु। माथि त चाहिँ खाजा नै आइसक्यो। म चाहिँ अहिले रोपारलाई चाहिँ खाजा खाना भनेर बोलाउन जाँदैछु। टारीमा चाहिँ बिउ काट्न जानुभयो, त्यो म चाहिँ बोलाउन जाँदैछु। मम्मीले चाहिँ अघि खाजा ल्याएर राख्नुभएको थियो, नआएपछि म चाहिँ बोलाउन जाँदैछु। टारीमा छ